Hello guys, welcome back to my channel. So today I'm testing first gear, second gear and third gear of Pulsar 220 ABS Bs4 top speed challenge. So let's start. I don't know when blast got you guys, mic man. We have a warm up. We are going to check our guys. Hold me close till I get up. Time is barely on our side. यसको वाइड एंगल व्यू पनि कस्तो आइरहेको छ मलाई के याद छैन गाइस अब गएर चेक गरे हुन्छ थाल हुन्छ हो सो लेट्स सी राम्रो आउँदैछ होला यो चाहिँ अब गाइस इन्ट्री हुनु आँटेको हो घरको अब इन्ट्री गेट हो गाइस यो चाहिँ आइसकेको छु गाइस हो यो चाहिँ आइपुगेँ गाइस यहाँ चाहिँ अब पार्किङ गर्नुपर्छ हो राखिदिनुपर्छ होला सो गाइस आइपुग्यो पार्किङ गरेको अब यसमा चाहिँ हल्का अब कभर गरिकन चाहिँ यसलाई चाहिँ राख्नुपर्छ सो गाइस इफ यु लाइक माई भिडियो डु लाइक शेयर सब्सक्राइब एन्ड हिट द बेल आइकन स्टे हेल्दी अलवेज वेयर हेलमेट एन्ड राइडिङ गियर्स जय हिन्द जय भारत पिस थ्याङ्क यू